नमस्कार आदरणीय श्रोता यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रभास्थानको उपस्थित भइसकेको छु क्यापिटल एफएमको यो विशेष कार्यक्रम क्यापिटल फ्रन्टलाइन लिएर, र फ्रन्टलाइनमा हामी समग्र देश राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। उपनिर्वाचनले देखेर तीनवटा जिल्लाको तीनवटा निर्वाचन क्षेत्रमा यतिखेर उपनिर्वाचन चलिरहेको छ र बिहारैबाट मतदान सुरु भएको छ, र चितवन दुईमा यतिखेर रवि लामिछाने र रामप्रसाद भनौँ न त्यहाँ चाहिँ नेपालले चाहिँ मतदान गर्न नपाउने हुनुभएको छ किनभने उहाँहरूको भोटर लिस्टमा नाम छैन त्यहाँ, र यतिखेर चाहिँ त्यहाँ जितनारायण श्रेष्ठले भने मतदान गरिसक्नु भएको छ, र कसले बाजी मार्ला चितवन दुईमा कडा प्रतिस्पर्धा छ। स्वतन्त्र पार्टीका अध्यक्ष तथा उम्मेद्वार रवि लामिछाने, एमालेका उम्मेद्वार रामप्रसाद नेउपाने कि चाहिँ गठबन्धनका उम्मेद्वार जितनारायण श्रेष्ठ, कडा प्रतिस्पर्धा हुनेछ। आज साँझबाटै सम्भवत लाग्छ त्यहाँ मतगणना सुरु हुनेछ। साँझसम्म पाँच बजीसम्म कति मतदान खस्नेछ हेर्न बाँकी छ। हिजोभन्दा मतान्तर बढी या घटी या भनौँ पासा पल्टिनेछ, यो सबै घटनाक्रमहरूले देखाउनेछ। आज बिहानैबाट मतदान सुरु भएको छ, त्यसै गरी चाहिँ बाह्रमा पनि मतदान सुरु भएको छ। उपेन्द्र यादवको त्यहाँ कडा प्रतिस्पर्धा छ। सिके राउतका पार्टीका चाहिँ जनमत पार्टीका नेता तथा उम्मेद्वार शिवचन्द्र लाल कुशवाहासँग चाहिँ त्यहाँ प्रतिस्पर्धा छ। त्यसै गरी चाहिँ त्यहाँ एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेल पनि त्यहाँ प्रतिस्पर्धामा देखिनु भएको छ। तर त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेल, जसले भोट हाल्न पाउनुहुने छैन त्यहाँ किनभने उहाँको भोटर लिस्टमा त्यहाँ नाम छैन, उहाँ टुरिस्ट हो त्यहाँका लागि। र यसै गरी चाहिँ तनहु जानेछौँ, तनहुमा पनि आज कडा प्रतिस्पर्धा देखिनेछ। त्यहाँ पनि बिहानैबाट मतगणना मतदान सुरु भएको छ, र प्राविधिक मित्रले अलिकति मेरो चाहिँ इन्टेन्सन भनौँ न एक किसिमको आई कन्ट्याक्टमा चाहिँ अलिकति डिस्टर्ब फिल नहोस् म आग्रह गर्न चाहन्छु। र यतिखेर तनहुमा पनि हामी संवाद गर्दैछौँ आजको कार्यक्रममा। तनहुमा गोविन्द भट्टराई वर्सेस त्यहाँ चाहिँ सोनी बुवागले, र त्यसै गरी चाहिँ एमालेका नेता तथा उम्मेद्वार भनौँ न त्यहाँ पनि प्रतिस्पर्धा बडो रोचक हुनेवाला देखिन्छ त्यहाँ, किनभने त्यहाँ पनि एक किसिमले हेर्ने भने रोचक आज बिहानैबाट अनुमान गर्न थालिएको छ। यसबाट कसले बाजी मार्ला, सोनी बाग्ली या गोविन्द भट्टराई। यतिखेर हामीसँग कुराकानीका निम्ति आजको यो विशेष अङ्कमा काठमाडौँ भ्यालीमा 92.4 मेगाहर्ज देशभरिका विभिन्न रेडियो अनलाइन र फेसबुक लाइभ मार्फत कार्यक्रम सुन्नुहुन्छ। यतिखेर हामीसँग कुराकानीका निम्ति नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य समेत रहिसक्नु भएको प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, उहाँसँग आजको यो विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ। किरण गिरी जोडिनु भएको छ, उहाँलाई वेलकम गर्न चाहन्छु। गिरीजी, यहाँलाई स्वागत छ क्यापिटल एफएमको यो विशेष कार्यक्रममा। धन्यवाद, नमस्कार नवराजी। चुनाव लाग्यो, चुनाव यतिखेर उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनको आज बिहानैबाट मतदान सुरु भएको छ, के सूचना छ तपाईँहरूसँग, के छ उत्साह, के पाइरहनु भएको छ तपाईँहरू, यसपटक बाजी मार्नुहुन्छ तपाईँहरूले, के छ? आजको दिनमा चाहिँ चुनावको बारेमा पूर्वानुमान आङ्कलन विश्लेषण र समीक्षा गर्नु मिल्दैन, किनभने मौन अवधि प्रारम्भ भएर आज 7 बजेबाट मतदान प्रक्रिया प्रारम्भ भइरहेको अवस्था छ। र अस्ति मौन अवधि प्रारम्भ हुनुभन्दा अगाडिको अवस्थालाई फर्केर जाने हो भने तिनवटै निर्वाचन क्षेत्रमा गठबन्धनका उम्मेद्वारहरूले सहजै रूपमा सुविधाजनक बहुमत जित्नुहुन्छ भन्ने हाम्रो अनुमान र विश्लेषण मात्र होइन, त्यहाँको भूगोलमा गएर तथ्य हामीले लिएका थियौँ। अब मतदाताहरूले के सोचिरहनु भएको छ त, आज बिहानैबाट मतदान सुरु भएको छ, कति मतदान होला, त्यहाँका मतदाताहरूले के चाहिँ यसपटकको उपनिर्वाचनमा उत्साह देखिरहनु भएको छ तपाईँहरूले, के छ? छ, मतदाताहरूमा उत्साह छ, उमङ्ग छ। मतदाताहरूमा एउटा चाहिँ अब चितवन दुईमा उपनिर्वाचन किन हुनु पर्यो, कसको कारणले भयो भन्ने कुराको खोजी र विश्लेषण पनि गरिरहेको अवस्था छ। तनहुमा चाहिँ नि अब त्यहाँकै भुइँ मान्छे, त्यहाँकै धरती पुत्र, त्यहाँकै वास्तविक ओरिजिनल नेतालाई नेपाली काङ्ग्रेसले उठायो भन्ने विश्लेषण पनि छ भने चाहिँ नि बाह्रमा चाहिँ उतापट्टि चाहिँ गठबन्धनको उम्मेद्वारले चाहिँ जिताइरहेको जिताउनुपर्छ भन्ने मानसिकता रहेको स्थिति छ। अब जनता जनार्दनले आज बिहान 7 बजेबाट मतदानको प्रक्रिया प्रारम्भ गरिरहनु भएको छ। अब जनता जनार्दनको निर्णयलाई सबैले सम्मान, स्वागत र स्वीकार गर्नुपर्दछ, र नेपाली काङ्ग्रेसले पनि अब परिणामलाई स्वीकार गरेर आत्मसात गरेर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब मतदाताहरूले उपनिर्वाचनमा सहभागी भइरहँदाखेरि खासै यो भनौँ न अघिल्लो पटक मङ्सिरमा भएको चुनाव र अहिले यो जो वैशाखमा आज भनौँ न मतदान सुरु भएको छ, यसमा के डिफरेन्स देख्नुहुन्छ तपाईँले, या यसको म्यासेज केही फरक हो, या यसमा मतदाताहरूको त्यति धेरै परिवर्तन होला, त्यो मत स्विङ हुने सम्भावना के देखिरहनु भएको छ तपाईँले? अब त्यस्तो ठुलो अवस्था त मैले देखिरहेको छैन। उपचुनावको चाहिँ भारको रूपमा चितवनका जनताले चाहिँ यो उपचुनाव किन गराउनु परेको, कसको कारणले गर्यो भन्ने प्रश्नको खोजी व्यापक गाउँ गाउँ टोल टोलमा गरेको मैले पाएँ। मतदाताहरूमा खासै ठुलो उत्साह भन्दा पनि राष्ट्रिय राजनीतिमा यो चुनावले कुनै पनि केन्द्रको समीकरणमा परिवर्तन र फेरबदल नआउने भएको हुनाले त्यति धेरै ठुलो महत्त्व र अर्थ चाहिँ राख्दैन यो चुनावले। तर मतदाताहरूले चाहिँ अब त्यहाँको चुनावमा एउटा नेपाली काङ्ग्रेसप्रतिको आशा, भरोसा र विश्वास, अब जसले जतिसुकै हुटुटी लगाए पनि, जसले जतिसुकै चाहिँ अब नयाँ र नौलो क्रान्तिकारी एजेन्डाहरू लिएर आए तापनि काङ्ग्रेस नै एउटा चाहिँ
जनताको भरपर्दो र चाहिँ विश्वासिलो पुरानो राजनीतिक लोकतान्त्रिक दल हो भन्ने कुरालाई बुझेको मैले पाएँ। भने अब यस पटकको यो चुनावबाट के म्यासेज हो त? यो उपनिर्वाचनबाट मान लिनुहोस् एकका बदला तिन, रवि लामिछानेको पार्टीले तिनटै ठाउँमा जित्यो भने यसको म्यासेज के भन्छ नेपाली राजनीतिमा? केही पनि हुँदैन, सामान्य हुन्छ, के हुने र? होइन, यसले त तपाईँहरू ठुला दलहरूलाई चाहिँ अब असफलता, तपाईँहरूको अलोकप्रियता, तपाईँहरूको काम छैन नि त अब यो देशमा भन्ने त म्यासेज जान्छ होला नि। होइन, काम त कस्तो छ कस्तो छैन, निषेधको राजनीति कहिले गर्नेहरूको हालत नेपालमा के भयो त्यो हामीले सबैले हेर्दै आएका छौँ। एकाध ठाउँमा एकाध घटनामा एउटै परिस्थितिमा चाहिँ नि आएर मलाई मलाई लाग्दैन परिणाम तपाईँले भने तपाईँले प्रश्न गरे जस्तो परिणाम आउँछ भन्ने कुरामा मलाई लाग्दैन। तैपनि अब जनता जनार्दनको निर्णयलाई स्वीकार, तर अब हेर्न बाँकी छ, रुझान के छ, रुझान कस्तो आउँछ, अहिलेको ट्रेन्ड के चलिरहेको छ, विन के छ भन्ने कुरा हो, होइन, यो हेर्न बाँकी छ नि त। म सम्मान गर्छु, त्यस्तो परिस्थिति आएछ भने पनि कुनै खासै ठुलो सन्देश र सङ्केत दिँदैन, किनभने यो आवधिक निर्वाचन होइन उपनिर्वाचन हो। यसले के हुन्छ भने ठुला राजनीतिक दलहरूलाई आफू सचिएर आफू परिमार्जित भएर युवा र नयाँ पुस्तालाई समेटेर सँगालेर उनीहरूलाई चाहिँ यथोचित स्थान अवसर र भूमिका दिएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ दिन्छ। अब कङ्ग्रेसले मानिलिनुहोस् तनहुँ र चितवन हारे भने दुईटै महामन्त्रीलाई तपाईँहरूले कमान्डर बनाएर पठाउनु भएको थियो, चुनावी कमान्डर, चुनावी भनौँ न क्याम्पेनरको भनौँ न एउटा मिसन दिएर पठाउनु भएको थियो, बाहिर विश्लेषण भयो, हेर्नुहोस् उहाँहरूलाई असफल पार्ने गरी यो रणनीति भएको भन्नेहरू छन् नि, के भन्नुहुन्छ तपाईँ? त्यस्तो त मलाई लाग्दैन, त्यो अब प्रश्नहरू नकारात्मक ढङ्गले प्रश्नहरू कुरा उठाउनु त पाइयो, तर मलाई त्यस्तो लाग्दैन। दुवैजना महामन्त्री जिम्मेवार रूपमा चितवन र तनहुँमा बेस क्याम्प नै बनाएर उहाँहरू बसिरहनु भएको छ, उहाँले सम्पूर्ण आफ्नो तागत र वर्चस्व त्यहाँ चुनावको परिणामलाई आफ्नो पक्षमा पार्नको लागि, नेपाली काङ्ग्रेसको पक्षमा पार्नको लागि अवरात र खटिरहनु भएको छ, त्यो हामीले सूक्ष्म रूपमा निकट रूपमा र जब भूगोलमै गएर पनि हामीले हेरिरहेका छौँ, त्यस्तो लाग्दैन। तर अब पाँच दल एकातिर भएर पनि बाई दुवै चुनावमा चाहिँ परिणाम अनपेक्षित रूपमा आयो भने त्यसले त भनौँ न एकल रूपमा, आज रविजीले ट्विट गर्नुभएको छ भर्खरै, त उहाँले भन्नु भएको छ हामी एकल रूपमा छौँ, हामी कसैसँग गठबन्धन गरेका छैनौँ, यसपटक हामीले चाहिँ देखाउँछ हाम्रो शक्ति भनेर भन्नु भएको छ, के हो खास? होइन, त्यो ट्विट गर्नुपर्ने अवस्था किन आयो भने उहाँकै साथीहरूबाट मैले पनि हेरिराखेको छु, उहाँकै साथीहरूबाट उहाँकै जिम्मेवार व्यक्तिहरूबाट हामीले उनलाई समर्थन गर्ने हामीले को समर्थन यतापट्टि रहेको छ भनेर लेख्न थालिसके पछाडि आफ्नो रक्षा आफ्नो चाहिँ पङ्क्ति रक्षा गर्नको लागि उहाँले त्यो ट्विट लिएर आउनुभयो जस्तो मलाई लाग्दछ। यथार्थमा त्यही हो, उहाँले आज यो मतदानको पूर्व सन्ध्यामा ट्विट किन हाल्नु पर्यो त? उहाँले भन्नुभएको छ पत्रकारमाथि उहाँले खनिनुभयो तपाईँहरूको नौज कारखाना बन्द गर्नुहोस्, ममाथि चाहिँ यो गठबन्धन गरेकै छैन भने उहाँले पत्रकारलाई फेरि एकपल्ट झापा हान्नुभयो, किन हो यस्तो? उहाँ मिडियामाथि किन आक्रमण गर्न चाहनुहुन्छ, के हो खास रविजीको मिसन? कोमाथि खनिनुभयो, कोमाथि खनिनुहुन्छ त्यो त उहाँले जान्ने कुरा हो, उहाँ पत्रकारिता क्षेत्रबाट नै केही पत्रकार त होइन, अब रेडियो एङ्कर टेलिभिजन एङ्करको रूपमा केही समय काम गर्नु भएर आउनुभएको व्यक्ति भएको हुनाले उहाँले त्यहाँका कमी कमजोरीहरू चिन्नुहुन्छ होला, जान्नुहुन्छ होला, त्यो बेग्लै पछि हो, तर यसरी खनिनुपर्ने अवस्था र स्थिति चाहिँ होइन। अब यो चुनावमा धाँधली हुन सक्छ भनेर अनुमान किन गरिरहनु भएको छ उहाँले? किन उहाँ सशङ्कित हुनुभएको, राज्य सत्तासँग किन डराइरहनु भएको छ? कहीँ कतै मतदानमा चाहिँ धाँधली हुनसक्छ भनौँ, बुथ कब्जाहरू हुनसक्छन्, या भनौँ लाइनहरू चाहिँ उहाँहरूकै एक सूत्रीय कब्जा हुनसक्छ भन्ने किन अनुमान गरिरहनु भएको छ उहाँहरूले? कमजोर मानसिकताको रोदनपूर्ण प्रस्तुति हो त्यो, के साँच्चीकै सेन्टिमेन्टले राजनीति हुन्छ हुँदैन त, के हो खास? होइन, उहाँले कमजोर मानसिकताको रोदनपूर्ण प्रस्तुति हो, मैले पनि त्यो सुने, म यति कमेन्ट गर्छु। ओके, अब कुरा गरौँ सर, जस्तो यो तनहुँमा तपाईँहरूले पुरा प्रतिष्ठाको विषय बनाउनु भएको छ, सोनी वाग्ले र त्यहाँ चाहिँ गोविन्द भट्टराईको प्रतिस्पर्धा आज चलिरहेको छ मतदाताले अब गर्ने विषय, हामी त हाइपोथेटिकल रूपमा चाहिँ एनालाइसिस गरेका छौँ काठमाडौँमा बसेर, के के हो के बाहिर मानिलिनुहोस् तपाईँहरूकै पार्टी परित्याग गरेर चाहिँ स्वतन्त्र पार्टीबाट एउटा सांसद पदका निम्ति उहाँ जानुभयो, बाहिर उहाँले जित्नुभयो, त यसको म्यासेज के हुन्छ तनहुँका जनताले के गर्लान्, या उहाँको जितपछि यसले के सङ्केत गर्छ कङ्ग्रेसका निम्ति? सबभन्दा पहिलो कुरो त तनहुँबाट जितेको हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल त्यहाँको राष्ट्रपति हुनुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उहाँ राष्ट्रपति हुनुभयो र त्यो राष्ट्रपति बनाउने श्रेय चाहिँ तनहुँका जनतालाई छ र त्यस मानेमा म उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। दोस्रोमा राष्ट्रपति रामचन्द्र पौडेल यति बेला बिरामी भएर भारतमा उपचाररत हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु। र तेस्रो कुरा, त्यहाँको जनताले के सोचेको छन् भने के मतदातामा मैले पाएँ भने मनोविश्लेषण छ भने नेपाली काङ्ग्रेसको यो गरिमामय पद ओजन र चाहिँ एउटा चाहिँ महत्त्व आर्जन गरेको यो क्षेत्रबाट नेपाली काङ्ग्रेसकै उम्मेदवारले जित्नुपर्छ र जित्न पाउनुपर्छ र जित्नुपर्छ भन्ने आम मतदाताहरूको मत र विश्लेषण रहेको मैले पाएँ। त्यहाँको चुनावमा नेपाली काङ्ग्रेसको
भन्दा अर्को परिणाम आउँछ भन्ने कुरामा म अहिले सोच्न सक्दिनँ, यति मात्र भयो। अब बाह्रमा के अनुमान गरिनु भएको छ? उपेन्द्र यादवको यसपटकको तराई मधेसको राजनीतिमा के होला? ब्रेक लाग्ला कि उहाँ फेरि एकपटक संसद छिर्नु होला? त बाह्रको अवस्था चाहिँ मैले त्यति अलिकति भर्सटाइल नै मैले पाएको छु, किनभने त्यहाँ अर्को पोलिटिकल पार्टी र अर्को मधेसवादी नेताको पनि त्यहाँ राम्रै उपस्थिति भन्ने कुरा सुनिएको छ। र तर परिणाम अब गठबन्धनकै उम्मेदवार उहाँ हुनुहुन्छ, उहाँ उठ्नु पर्थ्यो पर्दैन थियो, उहाँ त्यहाँ आएर उठ्नु हुन्थ्यो हुँदैन थियो, त्यो उहाँको पार्टी र उठ्ने उम्मेदवारले जान्ने कुरा हो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण र बचाउको लागि, संविधानको रक्षाको लागि यो गठबन्धन कायम रहेकोले यो गठबन्धनको तर्फबाट उपेन्द्र यादव उम्मेदवार हुनुहुन्छ, उपेन्द्र यादव नै जित सुनिश्चित छ भन्ने कुरामा मेरो अनुमान। अब हेरौँ, तपाईँहरूले प्रतिष्ठाको विषय बनाइदिनु, उपनिर्वाचनलाई यति प्रतिष्ठाको विषय किन बनाइदिनु? राज्य सत्ता पुरा हेलिकप्टर टु हेलिकप्टर गएर प्रधानमन्त्री शीर्षस्थ नेताहरू उहाँहरूले भन्नु भएको छ, नयाँ दलहरूले या भनौँ साना दलहरूले, राज्यले नै यत्रो भनौँ न तागत लगाइदियो, गठबन्धनले तागत लगाइदियो, प्रतिष्ठाको लडाइँ बनाइदियो, एमाले कङ्ग्रेस या भनौँ तपाईँ गठबन्धनले किन गरिदिनु भयो यस्तो उपनिर्वाचनले एउटालाई? सबै पोलिटिकल पार्टीका लिडरहरू प्रधानमन्त्री उपप्रधानमन्त्री पार्टी सभापति हुनुहुन्छ र शीर्ष तहमा हुनुहुन्छ, आफ्नो दलको तर्फबाट समर्थन रहेको उम्मेदवारको पक्षमा र आफ्नो दलको तर्फबाट प्रत्याशी रहेको उम्मेदवारको पक्षमा मतदानको लागि आम मतदाताहरूलाई चाहिँ इन्करेज गर्नु, उनीहरूलाई प्रोत्साहित गर्नु, उनीहरूलाई चाहिँ चलायमान र गतिशील बनाउनु त्यो पोलिटिकल पार्टीको लिडरको कर्तव्य हो। त्यो कर्तव्य निर्वाह गर्ने सिलसिलामा हाम्रो नेताहरू पनि अरू दलका नेताहरू पनि त्यहाँ जानु स्वाभाविक हो र गएर चाहिँ एउटा राजनीतिक मतदान कति प्रतिशत खस्ला तपाईँले अनुमान गर्नु भएको छ? जस्तो अब चितवनमा चाहिँ अलिक गर्मी नै छ, तराईमा बाह्रमा पनि गर्मी मौसम हेर्नु न, अब यो वैशाखको गर्मी भनेर तपाईँलाई थाहा छ, तराईमा पनि तपाईँले देखिरहनु भएको छ मध्य पहाडी यो पहाडी क्षेत्रमा के अनुमान गर्नु भएको छ? हिजो भनौँ न मङ्सिरभन्दा केही प्रतिशत बढ्ला या त्यो चार्मिङ घट्ला, यसले पनि एउटा अनुमान गर्छ कि मतदातामा चुनावप्रति के छ आकर्षण, उपनिर्वाचनमा किन मत खस्यो या कति खस्यो, कति प्रतिशत के अनुमान गर्नु भएको छ? 1,24,000 चाहिँ भनौँ न तनाउ भनौँ न चितवनमा छ, त्यसै गरी तनाउमा 123 र त्यसै गरी 1,05,000 चाहिँ तपाईँको बाह्रमा देखिएको छ अहिलेसम्मको मतदाताहरू त्यहाँ देखिन्छन्। के लाग्छ तपाईँलाई कति प्रतिशत खस्ला, के अनुमान छ? अब मैले बुझेसम्म अब यसको प्रक्षेपण गर्नु त अलि घट्ला कि बढ्ला, मेरो अनुमान भने बढ्ला कि घट्ला, किनभने चार्मिङ के लाग्छ तपाईँलाई? 70% भन्दा तल नै मतदान हुन्छ भन्ने कुरामा मेरो अनुमान र विश्लेषण छ। म अहिले तिनवटै निर्वाचन क्षेत्रमा ऱ्यान्डमली टेलिफोन सम्पर्कमा छु, सबै ठाउँमा मैले सम्पर्क गरेर फोन सम्पर्क गरेर साथीहरूसँग सम्पर्क गरिरहेको अवस्था छ। 70% भन्दा तल नै मत खस्ने अनुमान र बुझाइ त्यहाँका साथीहरूको रहेको छ। अब मलाई अन्त्यमा भन्नुहोस् त, यति तिनवटा निर्वाचन क्षेत्रमा पनि हामीले प्रविधिको प्रयोग किन गरेनौँ, हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनहरू किन प्रयोग गरेनौँ? यो पुरानै शैलीमा फेरि 3-4 दिन लाग्नुपर्ने यो मतगणना गर्नलाई हेर्नु त होइन, 3-4 दिन होइन, तेस्रो दिनमा त मतदान आइसक्छ, 13 गते बिहानसम्म त सम्पूर्ण मत परिणाम आइसक्छ भन्ने कुरा निर्वाचन आयोगले बताइसकेको अवस्था छ। जहाँसम्म नयाँ प्रविधिलाई डिजिटलाइजेसनको युगमा नयाँ प्रविधिलाई अवलम्बन गर्नुपर्ने हाम्रो मान्यता र आदर्शको कुरा हो, तर निर्वाचन आयोगको तयारीको कारणले वा सरकारले चाहिँ नि उचित निर्णय गर्न नसकेको कारणले यो हुन सकेन। तर अबका निर्वाचनहरू एउटा इलेक्ट्रोनिक प्रणालीबाट गर्नुपर्छ भन्ने मान्यता र बुझाइका साथ नेपाली काङ्ग्रेस अगाडि बढ्छ। ओके, अब कुरा गरौँ काठमाडौँको मेयर बालन शाहले भन्नुभयो, त उहाँको 1 वर्ष पूर्ण आँट्यो, धरानका मेयरको पनि तपाईँले देख्नुभयो, विशेष गरी काठमाडौँ तपाईँ यहाँको स्थानीय पनि भएको नाताले मैले एउटा प्रश्न गर्नु मलाई, काठमाडौँको मेयरको शैलीलाई कसरी हेर्नु भएको छ? अदालतले निर्णय गर्यो, आदेश दियो, तर उहाँले फोर उठाउन अदालतको पनि भनेर जवाब फर्काइदिनु भयो, के हो खास? होइन, अब बालेनले अब काठमाडौँका महानगरका जनताहरूको अपार मत सम्मान र समर्थनबाट मेयर बन्नुभयो, त्यो हदसम्म उहाँलाई सम्मान र बधाई दिएरै आएका हौँ हामीले, उहाँसँग कार्यगत एकता गरेरै आएको अवस्था हो। बहुमत वडाहरूमा नेपाली काङ्ग्रेसले जितिरहेको अवस्थामा पनि उहाँलाई सहयोग गरेकै हो, र बालेनजीले जुन एउटा जनमत प्राप्त गर्नुभयो, नयाँ नेपाली जन मतदातामा जुन एउटा नयाँ ट्रेन्डको प्रतिनिधित्व गर्नुभयो, त्योसम्म उहाँलाई बधाई छ। तर पछिल्ला दिनहरूमा उहाँले जुन किसिमका अभिव्यक्तिहरू, जुन किसिमका पोलिटिकल पार्टीहरूका सिनियर लिडरहरूलाई सिस्टोलमा लगाएर डम्पिङ गरिदिनुपर्छ भन्ने कुराहरू, र काठमाडौँ र चाहिँ यो सिंहदरबारको फोहोर, सिंहदरबार र राष्ट्रपति कार्यालयको फोहोर नउठाउने जुन एउटा निर्णय चाहिँ अराजक हो, एउटा चाहिँ हड्तावादी सोच हो र जडसूत्रवादी चिन्तन हो, यो चिन्तनले उहाँको राजनीतिलाई सफल पार्छ जस्तो मलाई लाग्दैन। समय विचारलाई म धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुर।
हस् थ्याङ्क यू सो मच, यहाँलाई समय विचारका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद राजी, म एउटा छोटो समयमा पनि मलाई तपाईँको रेडियो मार्फत आफ्नो धारणा र दृष्टिकोणहरू राख्ने मौका दिनुभयो। म तपाईँ नवराज धानुक लगायत तपाईँको रेडियो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै नयाँ वर्षको आज 10 गते भएको छ, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सहित यहाँहरू सबैलाई धन्यवाद। आज श्रोतापना यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी निर्वाचन विशेष र समग्र मतदाताको मेन्टालिटीको बारेमा, उहाँहरूको साइकोलोजिकली के बितिरहेको होला, बिहानैबाट मतदान सुरु भएको छ, यी लगायतको विषयमा कुराकानी गर्दैछौँ। राष्ट्रिय मानव अधिकार आयोगका चाहिँ प्रवक्ता हुनुहुन्छ हामीसँग डाक्टर टिकाराम पोखरेल, उहाँलाई म वेलकम गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब यो उपनिर्वाचनलाई कसरी हेर्ने होला, मतदाताको भनौँ न अहिले साइकोलोजिकली के देखिरहनु भएको छ, मतदातामा उत्साह छ कि छैन, के पाउनु भएको छ, के छ तपाईँहरूसँग रिपोर्ट? अब राष्ट्रिय मानव अधिकार आयोगले यो निर्वाचन उपनिर्वाचनको अनुगमन गरिरहेको छ, हाम्रो मान्य सदस्यकै नेतृत्वमा टोलीहरू खटिएको छ होइन। हजुर, अनुगमन गर्दाखेरि अब यो आम निर्वाचनको जस्तो समग्र देशै होमिएको अवस्था त होइन, तर के छ भने जुन प्रदेशमा जुन प्रदेशको जुन क्षेत्रमा जुन जिल्लामा निर्वाचन हुँदैछ त्यहाँका मतदाताहरूमा त्यस्तो धेरै निरुत्साहित छैन, उत्साहितै देखिन्छ भने यसले उत्साह देखाइरहेको छ। अब यो उपनिर्वाचनलाई मतदाताहरूले जुन एङ्गलबाट हेर्नु भएको छ, मतदाता भनौँ न भोटिङ ट्रेन या भनौँ मतदाताको चाहिँ के प्रतिशत अनुमान गरिरहनु भएको छ, कति प्रतिशत भोट खस्ला, के अनुमान छ सर, बढ्ला कि घट्ला? त्यसरी हामीले प्रतिशतको अनुमान हामीले गरेका छैनौँ। अब अहिले भर्खरै मतदान सुरु भएको हुनाले अब हामीले डाटाहरू तत्काल लिइहाल्न भ्याइहालेको पनि छैन अहिले चाहिँ होइन। हजुर, मलाई लाग्छ मतदाताहरूको हाम्रो विगतको जुन ट्रेन छ त्यही 60-70% बढी मान्न 60 हाराहारी त्यस्तै त्यस्तै खस्ने जुन ट्रेन छ नि हाम्रो, त्यो विगतकै ट्रेनको निरन्तरता होला भनेर एउटा गर्न सकिन्छ, तर सर्वेक्षण चाहिँ हामीले गरेका छैनौँ। अब यो चुनावलाई खास कसरी हेर्नुपर्छ लाग्छ, हिजो मङ्सिरबाट अहिले उपनिर्वाचन पुग्दै पनि भनौँ न भोटरहरूको केही मेन्टालिटी परिवर्तन देख्नुहुन्छ कि केही अनुमान, यस्तो केही तपाईँहरूले अध्ययनले के देखाउँछ विगतमा? होइन, अब त्यसरी हामीले चाहिँ मत निर्वाचनप्रतिको चाहिँ मतदाताको चाहिँ ऊ कस्तो छ धारणा भन्ने ढङ्गसम्मको हामीले बुझ्ने हो होइन। अब कुन दलप्रति कतापट्टि झुकाव छ हामी त्यतापट्टि हेर्दैनौँ, जेनरली हेर्दा जेनरली के हो भन्दाखेरि सकेसम्म उपनिर्वाचनहरू नभइदिए हुन्थ्यो भन्ने नै हो, यसले राज्यलाई नै खर्च बढाउँछ, तर अब के भने संवैधानिक व्यवस्थाहरू उपनिर्वाचनहरू हुने छन् र मतदाताहरूलाई पनि सकभर चाहिँ के भन्छ भने उपनिर्वाचनहरू नभइदियो नै हुन्थ्यो भन्ने लाग्छ, त्यसले कुनै न कुनै राज्यलाई व्यवहार पर्थ्यो, त्यो राज्यलाई व्यवहार पर्ने भनेको मतदातालाई पनि व्यवहार पर्ने नै हो होइन, त्यसले कुनै न कुनै रूपमा अलिकति उ चाहिँ गर्छ, तथापि अब निर्वाचन हुने कुरालाई चाहिँ नि अब हामीले स्वीकारै गर्नुपर्छ र त्यसलाई चाहिँ मतदाताहरूले भाग लिन्छन् नै भन्ने लाग्छ। अब उत्साह देखिएको छ, शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन होस् भन्ने हो, सेना परिचालन गरिएको छ, तर कयौँ रूपमा हेर्ने हो भने राजनीतिक दल विशेष गरी रविजीले अघि एउटा भिडियो म्यासेज गर्दै भनौँ न भिडियो सन्देश दिँदै चाहिँ ट्विट गर्नुभएको छ, धाँधली हुनसक्छ, विभिन्न किसिमका चाहिँ मेरा विरुद्ध षड्यन्त्र भयो भनेर उहाँले भन्नु भएको छ, के लाग्छ सर यो उपनिर्वाचनमा पनि यस्तो हुनसक्ने अनुमान छ र के हो, के हुन्छ खास? होइन, अब अहिलेसम्म त्यस्ता खालको घटनाहरू यस बेला यति बेलासम्म देखिया छैनन् होइन, अब भोलि अब भरेसम्ममा के हुन्छ भन्ने कुरा त अब निर्वाचन सम्पन्न भएपछि भन्न सकिने कुरा हो, अब अहिले प्रारम्भिक रूपमै त्यस्तो त्यस्तो चाहिँ अब नादनी नै हुन्छ भनेर भन्न र त्यसरी किटान गरेर भन्न सकिने अवस्था छैन। अनि यो देखिन्छ क्या, तर मानव अधिकारको भूमिकाको विषयमा तपाईँहरू सुपरिभिजन गरिरहनु लाग्छ, पर्यवेक्षकको रूपमा लामो समयदेखि तपाईँहरूले हेरिरहनु भएको हुन्छ, शान्तिपूर्ण रूपमा मतदान हुनु पर्यो, सबैभन्दा ठुलो कुरो के हो भने तराईमा त अझ तपाईँहरूले देख्नुभएको हुन्छ नि त सर, तराईमा त बुथ कब्जा बुथै उठाएर हिँडेको हामीले रौतहटको गत मङ्सिरमा देखिरहेका थियौँ भने, अब यो उपनिर्वाचनलाई पनि प्रतिष्ठाको लडाइँ चाहिँ बनाइएको देखिन्छ, अब यो शान्तिपूर्ण रूपमा होस् भन्ने हो, मतदाताहरूमा के चलिरहेको छ के हो भन्ने कुरा बुझ्न अझै अझ समय लाग्छ होला, तर यो उपनिर्वाचन लाई पनि एउटा हामीले परम्परागत मतदान शैलीबाट या त्यो गर्नु यसमा केही प्रविधि प्रयोग गर्न सकिने या फास्ट ट्र्याकमा हामीले चाहिँ अलिकति प्रविधि मैत्री बन्न सक्ने सम्भावना थियो या थिएन सर, के लाग्छ निर्वाचन आयोग चुके चुकेन? दुईवटा कुराहरूलाई, एउटा चाहिँ विगतका छिटबुटहरू यस्तो खालका घटनाहरू हुँदा भएको हामीले देखेका हुनाले अब त्यस्तो हुन सक्ने आशंका गर्न पनि सकिने भयो एउटा कुरो, दोस्रो कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो निर्वाचनमा चाहिँ प्रविधिको प्रयोग गर्नुपर्छ, यी भोटिङदेखि लिएर अनलाइन भोटिङसम्मको जानुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक भनेको छ होइन, हजुर,
अब त्यो काम चाहिँ किन हो चाहिँ नि राजनीतिक दलहरू राज्यका निकायहरूलाई किन चाहिँ यस विषयमा चाहिँ त्यति धेरै जागर नचलेको हो त्यो थाहा छैन. राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ त्यो विषयमा चाहिँ हामीले सिफारिस गरेका छौँ कि भोटिङमा जाऊ, अनलाइनमा नै जाऊ, अर्को चाहिँ नि वैदेशिक रोजगारमा रहेका चाहिँ नि नागरिकहरूले पनि चाहिँ भोट हाल्न पाउनु पर्यो भन्ने सिफारिसहरू हामीले गरेका छौँ. होइन अब यद्यपि त्यसले अब किन सरकार अथवा राज्यका निकायहरू किन त्यसतर्फ चाहिँ त्यति चासो अथवा नभएको त्यो चाहिँ हामीले अब निर्वाचन आयोग कति सक्षम छ त मतदानदेखि लिएर हिजोको निर्वाचन प्रणालीदेखि लिएर भोलि मत परिणाम आउँदा ल्याउँदासम्म मतगणनासम्म के लाग्छ नेपालको निर्वाचन आयोगप्रति केही छ टिप्पणी सर यहाँको? होइन, निर्वाचन आयोगले हिजो पनि निर्वाचन अब स्वतन्त्र निष्पक्ष रूपमा गराउँदै आएको छ. यो चाहिँ नि अब खास तिनवटा चाहिँ नि ठाउँमा निर्वाचन हो, त्यस कारण यो निर्वाचन गराउनलाई त निर्वाचन आयोगले सजिलैसँग गर्छ भन्ने लाग्छ. तर नेपालमा निर्वाचन भने कर्मकाण्ड, निर्वाचन पछि जितेर गएकाहरूले जनताको पक्षमा काम गरेर पाउनु भएको छ सर यहाँले? अब त्यो चाहिँ समस्याको विषय हो. अलिकति के छ भन्दाखेरि जहाँ पनि अलिकति यो खालको असन्तुष्टि चाहिँ नागरिकहरूमा देखिन्छ, जहाँ पनि चाहिँ अब चुनावको बेलामा चाहिँ गर्ने तर चाहिँ नागरिक प्रति जनताका चाहिँ नि आवश्यकताहरू पूर्ति गर्ने ठाउँमा चाहिँ नि त्यति धेरै चासो नलिने, चुनावमा नेता भेटिने चुनावपछि नभेटिने यो कल्चर त छँदैछ. यो त यो पनि देखिन्छ. अब यहाँबाट जितेर जान्छौँ संसदमा चाहिँ हाजिर लाउने भाग्ने टाप कस्ने नेपालमा देखिरहनु भएको छ. संसदीय मर्यादा किन कायम हुन सकेन सर? पछिल्लो समय संसदीय अभ्यास कायम हुनुपर्छ हामीले भन्ने कुरा त्यो हो. होइन, अब हुनुपर्छ र अब हाम्रो संसदीय मर्यादाहरू कायम हुन नसकेका विगतका घटनाहरूले देखाउँछ है. तर अब जनताको प्रतिनिधि जनताले चुनेर पठाइसकेपछि जनताका सवालहरूमा त्यहाँ छलफल हुनुपर्छ, पर्याप्त छलफल हुनुपर्छ, सांसदहरू चाहिँ नि संसदमा भाग लिनुपर्छ, हाजिर गरेर चाहिँ नि हिँड्नु हुँदैन. तर त्यो देखिन्छ, हेर्नुहोस् यहाँ देखिन्छ जनतामा निराशा छ, अहिले पनि सरकारले काम गर्न सकेन भन्ने कयन प्रश्नहरू छन्. तपाईँहरू आफै पनि हेरिरहनु भएको छ, कयन प्रश्नमा तपाईँहरूले कुरा पनि उठाइरहनु भएको छ सर. यो जस्तो अहिले सरकारले चाहिँ एउटा विधेयक संसदमा लगेर गएको छ टिआरसीको सवालमा, मानवाधिकारले यसलाई कसरी हेरेको छ? यसलाई टुङ्ग्याउने सवालमा मानवाधिकार आयोगले सरकारलाई सहयोग गर्छ, राजनीतिक दलहरूलाई के हो खास यसमा तपाईँहरूको विचार? मानवाधिकार आयोगले त कहिले पनि असहयोग गरेको छैन, हामी त सधैँ सहयोग गर्छौँ. होइन, त्यो यो कुरा चाहिँ नि टिआरसीको कुरा आदर्शका न्यायको विषय टुङ्गिनुपर्छ भन्नेमा राष्ट्रिय मानवाधिकार आयोगको सबभन्दा बढी चासो छ. त्यसलाई हामीले सहयोग नगर्ने भन्ने त कुरै रहेन. तर कुरै के हो भने अन्तर्राष्ट्रिय मान्यताहरू छन्, अदालतको चाहिँ निर्णयहरू छ, होइन, स्वयं चाहिँ हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू छन्, यी सबै कुरालाई हेरेर यी सबै कुरालाई आधार मानेर चाहिँ यो विधेयक चाहिँ नि संशोधन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो. र त्यही कुरा हामीले अहिले सरकारले ल्याएको विधेयक ठिक छ या त्यसले मानवाधिकार उल्लङ्घन भएका घटनाहरूको सवालमा डाक्टर साहब, जस्तो यो सरकारले ल्याएको टिआरसी सम्बन्धीको विधेयक ठिक छ या यसमा केही अझै आवश्यकता हो, जस्तो यसले पीडितहरूलाई न्याय दिन्छ दिँदैन, के लाग्छ तपाईँलाई? अब होइन, यसलाई के छ भने हामीले यो विधेयकमा सुधार गर्नुपर्ने कुराहरू भनेर हामीले 12 मुद्दामा यसभन्दा अगाडि नै साउनतिरै पनि यो विधेयक जति अगाडि बढिया छ त्यो बेलामै हामीले सुझावहरू सिकेका छौँ. अहिले चाहिँ अगाडि बढाइएकोमा पनि त्यो विगतको भन्दा त्यस्तो धेरै फरक कुराहरू छैनन् एका दुई कुरादेखि बाहेक. त्यसैले अलिकति अन्तर्राष्ट्रिय मान्यता, मानवाधिकारका मूल्य मान्यता, अन्तर्राष्ट्रिय मान्यता, यी सबै कुरालाई विचार गरेर चाहिँ पास गर्नुपर्छ, यस्तो जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने नै राष्ट्रिय मानवाधिकार आयोग. अहिले जनताले के भन्छन् मानवाधिकारको मानवाधिकार आयोगले गरेको कामप्रतिको रिपोर्ट के छ? तपाईँहरूको यस वर्षको रिपोर्ट के आयो, के छ अवस्था भन्नुहोस् त? मानवाधिकारको अब हामीले मानवाधिकारको अवस्था एनालाइसिस गर्छौँ हरेक वर्ष. होइन, वार्षिक प्रतिवेदनहरू निकाल्दा हामीले राष्ट्रपतिलाई बुझाउँछौँ त्यो प्रतिवेदन. त्यसमा सरस्वती हेर्दाखेरि अब नागरिकका समग्र अधिकार प्रति चाहिँ राज्य त्यति चाहिँ नि अलि उदासीन भएको अथवा सबै अधिकारहरूको सुनिश्चित हुन नसकेको, सबै अधिकार प्रति चाहिँ नि जिम्मेवारपूर्ण ढङ्गले राज्यले काम नगरेको भन्ने देखिन्छ.
भने यसले के मानवाधिकार सुरक्षित छ आम नेपाली जनताको? यो वर्ष मानवाधिकार कति सुरक्षित भयो त? नेपाली जनताले कति सुरक्षित रूपमा चाहिँ काम गर्न सके त? धेरै धेरै मानवाधिकारको सवालमा गर्न पर्ने धेरै कुराहरू छन् होइन, ती कुराहरू गर्न राज्यले त्यति जागर चलाएको चाहिँ देखिँदैन। अब कतिपय कुरा हामीले स्रोत र साधनले गर्न नसक्ने कुरा पनि होलान् होइन, तर गर्नै सक्ने कुराहरू पनि कतिपय कुराहरू चाहिँ नगरेको चाहिँ देखिन्छ। सरकारले कहाँनिर चाहिँ गल्ती गरिरहेछ त यो सवालमा तपाईँलाई के लाग्छ? के सुधार्नु पर्ने सरकारले? तपाईँहरूको सुझाव के छ सरकारलाई? नागरिकका मानवाधिकार प्रति जिम्मेवार हुनु पर्यो, राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन हुनु पर्यो, नागरिकहरूले न्याय पाउनु पर्यो होइन, अलि सुशासनका कुराहरूमा अलिकति सरकारले बढी जोड दिनु पर्यो, यिनै कुराहरू। मानवाधिकार आयोग निष्पक्ष बन्न सक्यो सर? यो प्रश्न आम जनताले बेला बखतमा उठाउँछन् सरकार प्रति, त्यहाँ पनि पोलिटिकल पार्टीहरू। राष्ट्रिय मानवाधिकार आयोग निष्पक्ष भएको कुरामा त कुनै विवादै छैन, हामी निष्पक्ष रूपले अहिलेसम्म त्यो कुनै घटना विशेषमा हामीले तिमीलाई यसमा एक कुनै पक्षमा लाग्यो भनेर भनेको पनि हामीलाई त्यस्तो याद छैन। हस्, तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ, समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु सर यहाँलाई। हस्, धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता हुनुहुन्थ्यो यतिखेर डाक्टर टिकाराम पोखरेल, उहाँसँग संवाद गऱ्यौँ। हेर्नुहोस् अब चितवनमा बिहानैबाट मतदान सुरु भएको छ, त्यहाँ अहिले रवि लामी छाने कुरिन्टार मतदान केन्द्रमा उहाँ देखिनु भएको छ अहिले, र त्यसै गरी चाहिँ आफू पढेकै स्कुलबाट चाहिँ मतदान गर्नुभएको छ चितवनमा चाहिँ जित नारायण श्रेष्ठले। जुन परिस्थिति अहिले देखिएको छ, खास गरी त्यहाँ आफ्नै जन्मथलो जहाँ उहाँले भनौँ न विद्यालयको चाहिँ सुरुवाती पढ्नुभयो, चतुर्मुखी उच्च माध्यमिक विद्यालय शक्तिखोरबाट उहाँले मतदान गर्नुभएको छ जितनारायण श्रेष्ठ, नेपाली कङ्ग्रेस गठबन्धनका उम्मेद्वार। त्यसै गरी कुरिन्टार मतदान स्थलमा रवि लामी छाने अहिले भर्खरै त्यहाँ पुग्नु भएको छ। त्यसै गरी सोनी वागले बिहानैबाट मतदान आफूले गर्न नपाए पनि उहाँ चाहिँ विभिन्न क्षेत्रमा तनहुँका विभिन्न निर्वाचन बुथ केन्द्रहरूमा उहाँ पुगिरहनु भएको छ, र त्यसै गरी चाहिँ बाह्रको अवस्था हेर्नु भने बाह्रमा पनि बिहानैबाट उत्साह देखिएको छ मतदातामा, चहलफहल बढेको छ, चितवनमा पनि बढेको छ, मतदाताहरूले के सोचिरहेका छन् त्यो अहिले अनुमान गर्न सकिन्न। यसको एउटा ट्रेन्ड चाहिँ हेर्नलाई अझै केही समय पर्खिनुपर्नेछ, किनभने अब मतदान गरिसकेपछि मतदाताहरूले प्रतिक्रियाहरू दिनेछन्, नेताहरूले प्रतिक्रियाहरू दिनेछन्। सम्भवतः लाग्छ यो उपनिर्वाचनले एउटा नयाँ एनर्जाइज गर्नेछ सबै पब्लिकलाई, कि एउटा नयाँ म्यासेज दिनेछ भयो। अब राज्यको चाहिँ 34-35 या भनौँ यो एराउन्डमा चाहिँ जुन राज्य निर्वाचन आयोगले खर्च गर्यो करोड रुपियाँ, यत्रो मोटो रकम चाहिँ राज्यको ढुकुटी अब रीतिदै छ, तर यसपछि के पुनर्निर्वाचन हुने सम्भावना रहन्छ कि रहन्न त कयन प्रश्नहरू उठेका छन्। हेर्नुहोस् यी सवालमा जनताले पक्कै पनि यसपटकको निर्वाचनबाट एउटा नयाँ म्यासेज दिनुहुनेछ, उहाँहरूले गरिमा बढाउनुहुनेछ, संसदमा जनताका आवाजलाई बोल्नुहुनेछ। र आज हेरौँ अब चुनावको परिणामहरू आउन बाँकी छ, बिहानैबाट मतदान सुरु भएको छ, मतदातामा उत्साह देखिन्छ। भले अब बिहानको समय अलिकति यो मौसम प्रतिकूलताका कारणले खास गरी गर्मी सुरु भएको छ, तराई मधेसमा त अझ बेसी यो गर्मी हुन्छ दिउँसोको समयमा। बिहान पख अलिक मतदाताको घुइँचो देखिएको छ बिहान चितवन र बारामा, तनहुँमा पनि बिहानैबाट चाहिँ एउटा मतदातामा उत्साह देखिन्छ। विभिन्न छहारीमा बसेको हामीले फोटोहरू देखिरहेका छौँ, त्यहाँबाट फोटोहरू प्राप्त भइरहेको छ, भिडियोहरू प्राप्त भइरहेको छ। आशा गरौँ स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन चाहिँ सबैको चाहिँ स्वतन्त्रता प्रयोग होस्, आफ्नो चाहिँ मताधिकार प्रयोग गर्नुहोस्, र यो निर्वाचनलाई चाहिँ सफल पार्न सबैले सहयोग गरौँ। सुरक्षा निकाय खटाइएको छ, उच्च घेरामा हेर्ने भने नेपाली सेनालाई परिचालन गरिएको छ, नेपाली सेनालाई, त्यसै गरी चाहिँ सशस्त्र प्रहरीलाई पनि त्यहाँ गस्ती गराउन लगाइएको छ, त्यसै गरी नेपाल प्रहरी चाहिँ बुथ नजिक देखिएको छ यसपटक, किनभने म्यादी प्रहरी छैन र खास गरी बुथमै चाहिँ यसपटक हेरिरहेका छौँ हामीले। विभिन्न त्यहाँको निर्वाचन आयोगले जानकारी दिए अनुसार कि नेपाल प्रहरीले चाहिँ पहिलो घेरालाई चाहिँ उसले हेरिरहेको छ, दोस्रोमा चाहिँ सशस्त्र प्रहरीले पनि यो निर्वाचनलाई सफल पराइरहेको छ भने बाहिर गस्तीमा चाहिँ यतिखेर नेपाली सेना देखिएको छ। यो तिनवटै निर्वाचन क्षेत्रमा उत्साह छ, चितवन दुईमा चाहिँ मतदाताहरू के अब यसको म्यासेज आउँछ हेर्न बाँकी छ, किनभने त्यहाँ चाहिँ उपनिर्वाचन हुँदैछ रवि लामी छानेका कारणले, जहाँ चाहिँ नागरिकता विवाद देखियो त्यसपछि चाहिँ यो उपनिर्वाचन चितवनमा हुँदैछ। चितवनका मतदाताले के गर्लान्, यसपटक रवि लामी छानेलाई पुनः जिताउलान्, या भनौँ त्यहाँ गठबन्धनका उम्मेद्वार जितनारायण श्रेष्ठ या एमालेका उम्मेद्वार रामप्रसाद नेउपाने, त्यो हेर्न बाँकी छ। बाह्रमा पनि बडो कडा प्रतिस्पर्धा देखिनेछ त्यहाँ, किनभने पछिल्लो समय मधेसमा शक्तिको लडाइँ चलिरहेको छ, जुङ्गाको लडाइँ, प्रतिष्ठाको लडाइँ, मधेसको चाहिँ राजनीतिमा स्थापित हुने र विस्थापित गर्ने लडाइँ चलिरहेको छ। सिके राउत र उपेन्द्र यादवमा कसले बाजी मार्ला त्यहाँ पनि हेर्न बाँकी छ। र त्यसै गरी तनहुँमा पनि कङ्ग्रेस र चाहिँ स्वतन्त्र पार्टीको घमासान प्रतिस्पर्धा छ, किनभने कङ्ग्रेसलाई काउन्टर गर्दै सोनी वागले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे, त्यहाँका मतदाताले अब के गर्छन् त? राष्ट्रपति प्राप्त गरेको तनहुँका जनताले
गोविन्द भट्टराई या भनौँ अर्थविद मानिएका छन् एउटा प्रबुद्ध व्यक्ति मानिने डाक्टर सोनी मगले. यी सबै घटनाक्रमहरू हेर्नेछौँ. भोलि बिहानसम्म एउटा मत परिणामहरूलाई केही न केही अनुमान गर्न सकिनेछ, किनभने आज साँझबाट मत यो दान सकिएसँगै मतगणना सुरु हुनेछ. आशा गरौँ म्याक्सिमम् अब मत खसोस्, सबैले चाहिँ सुरक्षित रूपमा निर्भीक रूपमा भयपूर्ण वातावरणमा सबैले आफ्नो मताधिकार प्रयोग गर्नुहोस्. सबैलाई शुभेच्छा छ. आजलाई कार्यक्रम यही बिट मार्छु. कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु. नमस्कार.